नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम सम्वादमा। म उद्धवराज भेटवाल। प्राइम सम्वादमा हामी प्रत्येक दिन समसामयिक र ताजा विषयवस्तुमा बहस र छलफल गर्ने गर्छौँ र आज हामी छलफलमा जुटेका छौँ। हिजो मात्रै संसदबाट सरकारले आफ्नो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित गराएको छ। बहुमतले पारित गराउने क्रममा संसदमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच र अझै भनौँ प्रधानमन्त्री र प्रतिपक्ष पार्टीका नेताहरूबीच सांसदहरूबीच एक किसिमको जुहारी नै चल्यो र अलिकति संसद एकछिन गरमागरम अवस्थामा पुग्यो। यद्यपि नीति तथा कार्यक्रम पारित भएको छ र प्रमुख प्रतिपक्षी पार्टी नेपाली कङ्ग्रेसले नीति तथा कार्यक्रममा असन्तुष्टि जनाउँदै नीति तथा कार्यक्रम पास गराउने बेलामा प्रधानमन्त्रीले दिएका अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै केही छिन विरोध गरे र साथसाथै आजैबाट पनि नेपाली कङ्ग्रेसको पूर्व निर्धारित राष्ट्रिय जागरण अभियान मेची महाकाली उसले जुन एउटा जागरण अभियान सुरु गर्ने भनेको थियो र त्यो जागरण अभियान स्थगित भएर आजदेखिबाट सुरु हुँदैछ। यो सारा सन्दर्भमा नेपाली कङ्ग्रेसले संसदमा र सदनमा अहिले खेलिरहेको भूमिका र अबको कार्यदिशा कुन ढङ्गको हुन्छ भनेर हामीले नेपाली कङ्ग्रेसकी एकजना सांसद डाक्टर डिला सङ्ग्रौलालाई निमन्त्रणा गरेका छौँ। स्वागत छ डाक्टर। धन्यवाद। तपाईँहरूले हिजो संसदमा त संसदको हिमायती पार्टी पनि पर्नुभयो तपाईँहरू, त्यसै भएर संसदमा चाहिँ एउटा खालको जुन प्रतिक्रिया देखाउनु भयो त्यसले त तपाईँहरूलाई त संसदीय अभ्यास सिकायो त कम्युनिस्टहरूले। तपाईँहरूले संसदीय अभ्यासै जान्नु भएन संसदमा? होइन, संसदीय अभ्यास यो संसदीय लोकतन्त्रको हिमायती पार्टी नेपाली काङ्ग्रेस यसलाई नमान्ने कम्युनिस्टहरू, यो कम्युनिस्टलाई चाहिँ यो संसदीय व्यवस्था भनेको बुर्जुवा व्यवस्था भन्थे नि उनीहरूले, होइन? आज त्यो बुर्जुवा व्यवस्थाभित्र कम्युनिस्टहरू यो संसदीय व्यवस्थाभित्र आए, तर संसदीय व्यवस्थाभित्र पनि आए, दुई तिहाईको सरकार पनि बनाए, तर संसदीय मूल्य मान्यता र सर्वोच्चतालाई चाहिँ आज उल्लङ्घन गर्दै गएका छन् कि। यसको पहिलो उदाहरण पौष 21 गते जुन बेला चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ सदनमा चाहिँ सार्वजनिक महत्त्वको वक्तव्य दिनुभयो, त्यस बेला उहाँले बोलेका वक्तव्यकोलाई चाहिँ जिज्ञासा प्रश्न सोध्न पाउने प्रतिनिधि सभाको नियावलीमा थियो। त्यस बेला पनि हामीले आपत्ति जनाथ्यौँ, अवरोध खडा गर्दा गर्दै चाहिँ यो मुलुकको सभामुख सत्तामुख भएर चाहिँ हामीले यसलाई प्रश्नै सोध्न दिएनन्। हिजो मात्रै फेरि नीति तथा कार्यक्रम सरकारको 2076-77 नीति तथा कार्यक्रममाथि माननीयहरूले उठाएका जिज्ञासालाई प्रधानमन्त्रीले गरेको उत्तर दिएको जवाबमा फेरि प्रतिपक्षी र अन्य माननीयहरूले यसको जिज्ञासा र प्रश्न उत्तर सोधेर जवाब दिने क्रममा रोस्टमबाटै यो मुलुकको प्रधानमन्त्रीले निम्छोरो, कुण्ठा, आक्रोश जस्ता शब्दावलीहरू प्रयोग गर्नुभयो। त्यो शब्द भनेको निम्छोरो भनेको निर्बल, दुर्लभ, कमजोर भन्ने तपाईँले के भनेको छ संसदमा नेपाली काङ्ग्रेस प्रतिपक्ष संख्यात्मक हिसाबले नेपाली काङ्ग्रेस कम होला सदनभित्र, तर नेपाली काङ्ग्रेस एउटा सशक्त प्रतिपक्ष हो। आजको इतिहाससम्म क्रान्ति, परिवर्तन, शान्ति, संविधान र संहिताको कारण र यहाँसम्म कम्प्युटर ल्याउने भनेको काङ्ग्रेस हो कि। त्यस कारणले यो चुरोलाई, यो मूल्यलाई, यो मान्यतालाई एकातर्फ चाहिँ अपमानजनक शब्द जुन प्रयोग गर्नुभयो त्यसले गर्दा सम्पूर्ण माननीय सांसदको मात्रै अपमान भएको छैन, उनलाई मत दिएर जिताउने नेपाली जनताको पनि अपमान भएको छ। दोस्रो कुरा, हामीले प्रश्न सभामुख मार्फत सामान्य प्रधानमन्त्रीलाई सोधेका थियौँ, यो शब्द चाहिँ फिर्ता लिनुपर्छ, रुलिङ गर्नुपर्छ, रेकर्डबाट हटाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले अवरोध पनि गऱ्यौँ, हामीले सभामुखको ध्यान आकर्षण गरायौँ। तर सभामुख के हुनुभयो भने सत्तामुख हुनुभयो, प्रधानमन्त्रीको लाचार छाया हुनुभयो कि, जसले गर्दा चाहिँ संसदीय सर्वोच्चता मूल्य र मान्यताको चाहिँ अपमान भएको छ। यो अपमान जनताको अपमान हो। त्यसैले भनेको कृष्णबहादुर महरा सत्ताको एउटा चाहिँ निर्देशनमा चले भन्ने तपाईँहरूको आरोप भयो। उहाँ चाहिँ के छ भने सभामुख त सबैको नेता हो नि सदनमा, ध्यान आकर्षण गर्दा गर्दै जबरजस्ती उठेकै अवस्थामा त्यो शब्द, अपमान शब्द फिर्ता नलिएर चाहिँ नीति तथा कार्यक्रम पास गराउनु भएको छ कि। उहाँको भूमिका सन्तुलित भएन, यो लोकतन्त्रको मूल्य होइन। नीति तथा कार्यक्रममा चाहिँ तपाईँहरूले गरेको जुन संशोधन दर्ता गराएका मूलत विषयवस्तुहरू, हामीले तिनवटा विषयवस्तुलाई संशोधन प्रस्ताव हालेका थियौँ। नेपालको संविधान
संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान छ, यो संविधानमा उल्लेख नै भएको छ। यो सरकार भनेको चाहिँ नेपाल सरकार हो। नेपाल सरकार लेखिँदै गर्दा पनि तर सरकारको नीति तथा कार्यक्रममा चाहिँ मेरो सरकार भनेर पञ्चायत शैलीमा, राजतन्त्रको शैलीमा, बेलायतको बडा महारानीको शैलीमा नीति तथा कार्यक्रम ल्यायो। यो संविधानको मूल्य मान्यताको उल्लङ्घन हो, यसलाई सच्याउनु पर्छ भनेर पहिलो बुदा थियो। दोस्रो कुरा भनेको नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले संहिताको कार्यान्वयन गरेका छौँ नि। जसरी मुलुकको प्रधानमन्त्री तत्कालीन एमालेको अध्यक्ष हुँदा उहाँले भन्नुभएको थियो, संहिता भनेको चाहिँ बैलगाडीमा चढेर चाहिँ अमेरिका पुग्नु हो भन्नुभएको थियो कि। आज संहिताको कार्यान्वयनमा यो सरकार लागेको छैन। नीति तथा कार्यक्रम जति आछन् सबै केन्द्रमुखी छन्। विधेयकहरू जति आछन् सबै केन्द्रमुखी छन्। प्रदेश र स्थानीय तहका सरकारले अधिकार पाएका छैनन्। त्यसैले संहिताको कार्यान्वयन हुनुपर्छ, यसलाई उल्लङ्घन गर्न मिल्दैन भनेर हामीले दोस्रो प्रस्ताव यसमा छ। तेस्रो हाम्रो मुद्दा भनेको के छ भने लोकतान्त्रिक मूल्य र मान्यता। यो सरकारले के गर्यो भने एउटा शक्ति पृथ्वीकरणको सिद्धान्त विपरीत न्यायालयको माथि स्वतन्त्र हस्तक्षेप गर्यो, ठाडो हस्तक्षेप गर्यो। अर्को चाहिँ शक्ति सन्तुलनको सिद्धान्त अनुरूप चाहिँ यो प्रेस स्वतन्त्रतामाथि पनि हनन गर्यो के, अभिव्यक्ति स्वतन्त्रतामाथि पनि हनन गर्यो, कानुनी राज्य र विधिको शासनको पनि हनन गर्यो। त्यसै कारण यो नीति तथा कार्यक्रममा उसले के ल्याएको छ भने पूर्ण लोकतन्त्र भनेको छ। लोकतन्त्र आफैमा पूर्ण हो नि, त्यस कारण लोकतन्त्रलाई विशेषण र उपवास लाउनु मिल्दैन, उपमा लाउन। त्यसैले यो सरकार चाहिँ लोकतान्त्रिक मूल्य मान्यता र चरित्रलाई चाहिँ उल्लङ्घन गरेर अगाडि बढेको छ। यसलाई यो उल्लङ्घन गर्ने अधिकार छैन भनेर तिनवटा बुदामा चाहिँ हाम्रो संशोधन प्रस्ताव तपाईँहरूले त्यसरी राख्नुभयो। र नेपाली काङ्ग्रेसले विशेषतः तपाईँले जो प्रधानमन्त्रीलाई आरोप लगाउनु भएको छ, प्रधानमन्त्रीले जवाफ दिने क्रममा तपाईँहरूलाई चित्तबुद्ध जवाफ दिनु भएन? चित्त बुझ्यो जवाबकै होइन, प्रधानमन्त्रीले बोल्नु सम्बोधन गर्दा, जवाब त छोड्नुहोस्, सम्बोधन गर्दा नै कुण्ठा आक्रोश र निम्छोरो शब्द प्रयोग गरेर सम्बोधन गर्दा नै उहाँको सम्बोधन सुन्नुहोस् न, तपाईँहरूको जो तपाईँले संशोधन हाल्नु भएको छ त्यो त तपाईँहरूको जनजीविकाका विषयमा भन्दा पनि बढी कुण्ठा नै जस्तो पनि त देखिन्छ नि त। तपाईँले जनजीविकाका विषयमा के चाहिँ नीति तथा कार्यक्रममा भनेको, यही जग संविधानको जगमा रहेर चाहिँ हामी आज शासन पद्धतिमा छौँ नि त, संसदीय लोकतन्त्र। तपाईँको नीति तथा कार्यक्रममा जुन तपाईँले यही संसदीय लोकतन्त्र भित्र नै यो सरकार बनेको छ नि, तपाईँले जुन संशोधन हाल्नुभयो सबै अधिकारहरू पनि त संविधानमा लेखिया छ नि। सुन्नुहोस् न, यो कुनै मान्यतालाई उल्लङ्घन गर्ने अधिकार यसलाई छ त? आज लाखौं त्यसको विपरीत गरेर पञ्चायत शैलीमा गयो भने त यो बोल्न पाउने अधिकार यो मुलुकको संविधान नै उल्लङ्घन भएर जान्छ नि त। त्यस कारण यो पहिलो मुद्दा हो के, यही भित्र नै हामीले जनजीविका र जनसवालका मुद्दाहरू हामीले ध्यान आकर्षण गरिकन नीति तथा कार्यक्रममा थुप्रै विषयवस्तु के छन् भने यो सरकारले जनताको जनजीविका र जनसवाल समृद्ध नेपाली सुखी नेपाली नेपाल भनेको छ। तर चाहिँ आज चिह दरबारको अधिकार चाहिँ जनताको घर दैलोमा गएको छैन कि। आज नेपाली छैन छैन बजेट आज पनि के छ भने नेपाली जनता चाहिँ शुद्ध खाने पानी नपिउन नपाएर वञ्चित छन् कि। आज नेपाली जनता धुलो धुवाँबाट वञ्चित छन्। तर यो सरकारले के गरेछ भने कसले पनि भोकै नबस्ने भोकैले नमर्ने भनेको छ। आज कर्णालीको जनताले के खाए के खाऊ भनेर चाहिँ आज चाहिँ कर्णालीका जनता चाहिँ अभावै अभावमा छन् नि त, पहाडका जनता अभावै अभावमा छन् नि। अर्को चाहिँ धुलो पुछेर काठमाडौँमा बस भित्राउने, अब मास्क लाग्नु पर्दैन भन्नुभएको छ। आज धुलो धुवाले चाहिँ सास फेर्न गाह्रो छ। आज एउटा सर्वेक्षण छ, आज काठमाडौँको धुलो धुवाले हेर्ने भने हरेक गर्भवती महिलामा जन्मेको बच्चामा क्यान्सर देखिने अवस्था आइसक्यो। यो सबैको स्वामित्व तपाईले लिनु पर्दैन, तपाईले लिनु पर्दैन, नेपाली काङ्ग्रेसले लिनु पर्दैन। बाटो घाटोको कुरा गर्नुहुन्छ भने आज बाटो घाटोको सञ्जाल कहीँ विस्तार भएको छैन, तर मुलुकको प्रधानमन्त्री पानी जहाज र रेलको मात्रै कुरा गर्नुहुन्छ। रेल र पानी जहाज स्टिमर पनि आजभन्दा 20 वर्ष अगाडि आएको, पानी जहाज पनि आज 80 वर्षभन्दा अगाडि नेपालमा आइसकेका कुरा हो। त्यस कारण त्यही कुरालाई उपलब्धि राखेर नयाँ इतिहास रचने भन्नुभएको छ, बोलेर नयाँ इतिहास रचिँदैन। जनताका समस्या, जनताको भावना, जनताको चाहना अनुरूप नै हामी कार्यक्रम लिएर मुलुकलाई चाहिँ नयाँ नेपालमा रूपान्तरण गरी मात्र मात्रै नेपाल बन्छ नि। त्यसतर्फ पनि यो सरकार छैन। शान्ति सुरक्षा र सुशासनको कुरा गर्नुहुन्छ भने भ्रष्टाचारमा त सरकार डुबेको छ नि त, काण्डै काण्डमा छ नि त। हामीले बुढी गण्डकी जल विद्युत परियोजनाको काण्ड उठाएछौँ। सरकारलाई दबाब सिर्जना भनेको के हो भने हामी भनेको प्रतिपक्ष,
शान्तिपूर्ण रूपान्तरणमा लोकतान्त्रिक मूल्य र मान्यता र चरित्रमा विश्वास गर्ने नेपाली काङ्ग्रेस हो। हामीले सदनमा बार बार यो कुरा उठाएका छौँ, ध्यान आकर्षण गरेका छौँ। त्यस कारणले सरकारले सचिएन। आज जागरण अभियानको एउटा मुद्दा यो पनि छ, एउटा चाहिँ नेपाली काङ्ग्रेसको वैचारिक कुरा पनि हामी उठाउनेछौँ, काङ्ग्रेसको पालामा भएका उपलब्धि पनि हामी उठाउनेछौँ, र यो सरकारले आजसम्म जनताको पक्षमा जनसवाल र जनजीविकाको पक्षमा जुन कुराहरू गर्न सकेन सरकार चाहिँ उल्टो बाटोमा हिँड्यो, यसका विविध यावत क्रियाकलाप पनि हामीले आज खबरदारी गर्दैछौँ। जस्तो आजबाट तपाईँहरूको जागरण अभियान सुरु हुँदैछ देशभरि, जागरण अभियानमा आज तपाईँहरूले लिएर जाने मूल एजेन्डा के हो, जनतालाई गएर भन्ने कुरा के हो? जनतालाई हामी पहिलो ध्यान आकर्षण के गर्दैछौँ भने काङ्ग्रेसको एजेन्डा पनि हो। आज चाहिँ यो सरकारले चाहिँ संहिताको चाहिँ कार्यान्वयन गरिरहेको छैन कि, संहितालाई कमजोर पार्दैछ, त्यस कारणले संहिताको चाहिँ कार्यान्वयन हुनुपर्छ हाम्रो मुद्दा हो। दोस्रो सँगसँगै चाहिँ अहिले संहिताभित्र हामीले थुप्रै ऐन कानुनहरू बनाइसक्नुपर्ने हो, त्यो ऐन कानुन पनि बनिरहेका छैनन्। जति पनि विधेयकहरू छन् जस्तो राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार, यसलाई चाहिँ राष्ट्रिय सुरक्षा परिषदलाई छायामा राखेर सेना परिचालन गर्ने अधिकार केपी ओलीले आफै लिँदै हुनुहुन्छ। ठुला ठुला आयोजनाहरू बिना प्रतिस्पर्धा प्रधानमन्त्रीले आफै आयोजना चाहिँ गर्न पाउने, लगानी गर्न पाउने आउँदैछ। सूचनाको हक सम्बन्धी तपाईँ हेर्नुहुन्छ भने आइरहेका छ नि, इन्टरनेट सामाजिक सञ्जालमा पनि प्रतिबन्ध लाउने विधेयक आइरहेछ। अर्को चाहिँ प्रहरी प्रदेशको विधेयक हेर्नुहुन्छ भने प्रदेश प्रमुख चाहिँ सिडिओको अन्डरमा बसेर चाहिँ शान्ति सुरक्षा हेर्ने जिम्मेवारी दिइरहेछ। भनेपछि संहिताको कार्यान्वयन भएको छैन नि, होइन, शक्ति विकेन्द्रीकरण भएको छैन, केन्द्रीकृत भएको छ, यो हाम्रो मुद्दा हो। दोस्रो मुद्दा चाहिँ संविधान जुन हामीले ल्यायौँ, आज त्यही संविधानको जगमा मुलुक पनि छ, सरकार पनि छ, नेपाली जनता पनि उभिया छन्, तर यो सरकार संविधानको चाहिँ उल्लङ्घन गरिरहेछ। यसको पहिलो उल्लङ्घन तपाईँ देखिरहनु भएको छ, संवैधानिक परिषदमा चाहिँ विपक्षी दलको नेतालाई बोलाएर आयुक्तहरूको गठन गर्नुपर्ने हो, त्यो पनि गरिरहेको छैन, संविधानमै लेखिया छ नि त। संविधानको कार्यान्वयन हुनुपर्छ पनि हाम्रो दोस्रो मुद्दा हो। तेस्रो मुद्दा चाहिँ नेपाली जनताले समृद्धि र विकासको अनुभूति पाउनुपर्छ, उनको नैसर्गिक अधिकार हो त्यो। समृद्धि र विकास र आर्थिक क्रान्ति काङ्ग्रेसको एजेन्डा हो, त्यो एजेन्डा चाहिँ बिपीको प्रजातान्त्रिक समाजवाद मात्र लैजानुपर्छ, कृषि क्रान्ति, औद्योगिक पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगार, जागरण अभियानमा हामी जाँदैछौँ। सुन्नुहोस्, आज के हो भने तपाईँहरू 2046 सालपछि निरन्तर नेपाली काङ्ग्रेसको नेतृत्वमा कुनै न कुनै किसिमबाट नेतृत्व वा प्रतिपक्षमा बसेर सरकार बनेको छ, र त्यस पछाडि भएका सबै परिवर्तनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गरेको छ। अन्तिममा आएर संविधान जारी गर्दै गर्दा पनि सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो, र आज कम्युनिस्टले चाहिँ दुई तिहाईको बहुमत पाएर सरकार बनाएको, बल्ल एक वर्ष बित्दैछ। तपाईँ आजको एक तपाईँहरूले 46 सालपछि बिगारेको चिजलाई, भत्काएको चिजलाई, भ्रष्टाचारमा फसाएको, सुशासनलाई ध्वस्त पारेको चिजलाई आज उनले त बल्ल बल्ल हामी सुधारको दिशा दिँदैछौँ, बल्ल हामीले एक वर्ष त हुँदैछ, हामीलाई केही समय दिनुहोस् न भनिरहेको छन् कम्युनिस्टले, अनि जनताले तपाईँलाई किन विश्वास गर्ने? 46 सालपछि रजाई गरेर आजसम्म नेपाली काङ्ग्रेस सत्तामा रह्यो, 15 सालदेखि नेपाली काङ्ग्रेस आजसम्म सत्तामा, धेरै समय सत्तामा गयो। यो सत्ता नेपाली जनताले काङ्ग्रेसलाई दिएउन् के? आज 2015 सालमा बिपीले भने त जमिन कसको जोत्नेको, घर कसको पोत्नेको, क्रान्तिकारी भूमि सुधार आयोजना ल्याए। जब 46 सालको परिवर्तन पछाडि कृष्णप्रसाद भट्टराई यो मुलुकको प्रधानमन्त्री बने, यो मुलुकमा संविधान थिएन नि, 47 सालको संविधान दिए, कम्युनिस्टले आलोचनात्मक समर्थन गरे। जब गिरिजाप्रसाद कोइराला 48 सालमा यो मुलुकको प्रधानमन्त्री भए, गिरिजाप्रसाद कोइरालाले आज जति पनि विकासका पूर्वाधारहरू यहाँ थिएनन्, आज कर्णाली जाने बाटो थिएन, पहाड जाने बाटो थिएन, बाटोघाटो, खाने पानी, शिक्षा, स्वास्थ्य, रोजगार, सबै पूर्वाधारहरू आज नेपालमा बनेका छन् नि, आज नेपालमा हामी एक ठाउँबाट अर्को ठाउँमा पुग्न सकिरहेछौँ, यो सबै संरचनाको आधार गिरिजाबाबुले खडा गरे। तर मुलुकमा जब माओवादीको सशस्त्र द्वन्द भयो, शान्तिमा रूपान्तरण गर्दै गर्दा गिरिजाबाबुले भने नि त, काङ्ग्रेस जित्नु र हार्नुको कुरा होइन, यो मुलुकका नेपाली जनताले शान्ति पाउनुपर्छ भनेर तिनै कम्युनिस्ट माओवादीलाई 12 बुँदे विस्तृत शान्ति सम्झौता गरेर यो मुलुकमा ल्याइ पुऱ्याउ नि त, नेपाली काङ्ग्रेसले ल्याइरह्यो नि त। आज तपाईँले देख्नु भएको, सुशासनको कुरा भने आज यो मुलुकमा ल्याइ पुऱ्यायो, भ्रष्टाचारको होइन, सुशासनको पर्यायवाची भनेको काङ्ग्रेस हो के? सुशासन लोकतन्त्रभित्र मात्रै हुन्छ, आज म सुशील कोइरालाको कुरा गर्छु, सुशील दाईको बेलामा पनि त अप्ठ्यारो थियो नि, मधेस आन्दोलन थियो नि त,
यो संविधानलाई नमान्ने तत्त्व पनि थियो नि त. हामीले दुई दुईचोटि म संविधान संशोधनको मुद्दा सदनमा लैजाँदै गर्दा यही प्रधानमन्त्री केपी ओलीले एमालेबाट विरोध गरे होइन. आज तिनै मधेसीलाई सेडी बनाएर सरकारमा जाने तिनै मधेसीले उठाएको संविधान संशोधनको मुद्दा कहाँ एड्रेस गर्यो यो सरकारले? अझ तेस्रो शक्ति यो मधेसलाई स्वतन्त्र हुनुपर्छ छुट्याउनु भने शक्ति सिके रावसँग ह्यान्डसेक गर्ने संविधान संशोधन हुनुपर्छ भनेर मधेसवादी दलहरूको मुद्दालाई एड्रेस भनेपछि यो सरकार को तर्फ छ त, कहाँ फर्किएको छ? आज शेरबहादुर देउवाको पालामा नै तिनै तहको निर्वाचन भएर चाहिँ संहिताको कार्यान्वयन भएन, संहितातर्फ यो सरकार फर्किया छ. आज प्रदेशका प्रमुखहरू गोष्ठी गरी गरी प्रधानमन्त्रीको बरखिलाफ र उनको ध्यान आकर्षण किन गराइरहेका छन्? कहाँ छ संहिता? संहिता भनेको त्यसकारणले चाहेका छैनन्. उनले ल्याएको विधेयक, उनले ल्याएका क्रियाकलाप, उनले अहिले ल्याएको नीति तथा कार्यक्रम 2076-77 केन्द्रमुखी छ. तल अधिकार दिन चाहेकै छैन. भनेपछि यही अधिकारमा टेकेर त जनताले समृद्धि पाउने हो नि. समृद्धिको जग सुशासनमा मात्र हुन्छ, तर मुलुकमा सुशासनै छैन. भ्रष्टाचार र काण्डै काण्डमा फसेको सरकारले मन्त्रीहरूलाई जनताले औँलो ठहराउँदा तिनी मन्त्रीलाई कारवाही नगर्ने, कठै बरा भ्रष्टाचार गरेकै छैनन् भनेर संरक्षण गर्दै बोल्दै हिँड्ने प्रधानमन्त्रीले आर्थिक समृद्धिको खाका तपाईँले यी कुराहरू गर अब जनताहरूलाई भनिरहँदा जनताहरूले नेपाली काङ्ग्रेसलाई जनता त अझ के भनिरहेछन् भने तपाईँहरूको अझ सदनको भूमिका सशक्त हुनु पर्यो, काङ्ग्रेस सडकमा पनि आउनु पर्यो, सङ्घर्षमा पनि आउनु पर्यो, रूपान्तरणको मियो बन्नु पर्यो. अब काङ्ग्रेस बिनाको लोकतन्त्र बिनाको विकल्प छैन भनिकन सत्ता पक्षका माननीयहरूले पनि बोलिरहनु भएको छ. भनेपछि कहाँ मन परेको छ त उहाँको क्रियाकलाप? उहाँले मेरी सरकारको आफै मेरी सरकार भनेर भारतमा छ, अरू देशमा छ, अन्तर्राष्ट्रिय संविधानलाई पल्टाउने हो नि. जुन बेला नेपाली काङ्ग्रेसको सरकार थियो त्यही बेला राष्ट्रपतिले मेरो सरकार भन्नु भएन, नेपालकै सरकार भन्नुभएको थियो. जुन बेला कम्युनिस्ट सरकार केपी ओली आए राष्ट्रपतिलाई विवाद तानेर चाहिँ मेरो सरकार भन्ने नेपाल सरकार संविधानको धारालाई उल्लङ्घन गर्ने यो सरकारलाई अधिकार छ? त्यस कारण राजनीतिक स्वार्थ के छ भने उहाँहरूको शैली, उहाँहरूको गराई. तपाईँ 36 सालको जन्म सङ्ग्रहमा हेर्नुहुन्छ भने हामीले भन्यौँ बहुदल भनेका थियौँ नि, यिनले चाहिँ पञ्चायत र चाहिँ यो पञ्चायत निर्दल र बहुदल एउटै हो भनेको थिएँ कि. यसो कम्युनिस्ट हेर्दा मलाई आज के लाग्छ भने कहिले चाहिँ दरबारसँग नजिक हुने होइन, कहिले चाहिँ काङ्ग्रेससँग नजिक हुने, कहिले चाहिँ त्यस्तै तत्त्वहरूसँग नजिक रहने टाढा रहने उनको प्रवृत्ति हो कि. त्यस कारणले उनको अन्तिम लक्ष्य भने सत्ता कब्जा थियो. दुईवटा कम्युनिस्ट सत्ता कब्जा गरी पुगे, तर अन्तिम लक्ष्य भनेको साम्यवादै भनेको साम्यवादै हो कि. भनेको आज प्रचण्डसँग मिलेर प्रचण्डजीले चाहिँ आज पनि प्रचण्डजी पनि असन्तुष्ट भएको खबर त आएको छ. प्रचण्डजी हिजो बोल्नुभयो तर उहाँले यस्तो कुरा उठाउनु भएन, दुइटैलाई सम्बोधन गरेर बोल्नु भएको छ. तर केपी ओलीले हस्यास्पद, म त लज्जास्पद भन्छु के, मेरो सरकार चाहिँ ठिक हो भनेदेखिन संविधानको बरखिलाफ गरेर चाहिँ नेपाल सरकार त्यही उल्लङ्घन गरेर त्यही संविधानलाई टेकेर प्रधानमन्त्री बन्नु भएको छ. त्यही बुदालाई अब तपाईँहरू गठबन्धन पनि बनाउनुहुन्छ जस्तो एउटा त राजनीतिक रूपमा अहिले फोरम र नयाँ शक्तिले पनि एउटा डेमोक्रेटिक धारलाई उसले नेतृत्व गर्ने सङ्केत देखाउँदै एकीकृत भएको अवस्था छ. तपाईँहरूको पनि जनमत पछिल्लो समय खस्केको अवस्था, हाम्रो जनमत खस्किया छैन. फेरि कसरी पढाउनुहुन्छ जनताले जनताले कत्याउने कुरा तपाईँहरूले के गर्नुहुन्छ? हाम्रो खस्किएको छैन. काङ्ग्रेस एकचोटि चुनाव हारेर हार्दैन. यो भएको कारण के छ भने दुईवटा पार्टी एक हुँदा हामी समानुपातिकमा 40,000 मात्रै 50,000 मात्रै पछाडि छौँ. आज पनि नेपाली काङ्ग्रेसको देशभरि जागरण अभियान अन्य कार्यक्रममा जाँदा नेपाली जनता चाहिँ हामीतर्फ फर्के. आज उनले भूल गरे भनेका छन्, दुई तिहाई दिए, दुई तिहाईको सरकारले उनलाई के दियो उपहार? महँगी दियो, कर दियो, भ्रष्टाचार दियो होइन. त्यस कारणले हाम्रो पालामा त सुशासन शान्ति र समृद्धिको एजेन्डा थियो. त्यो समृद्धिको संविधानको कार्यान्वयन पनि गर्यौँ, संहिताको कार्यान्वयन पनि गर्यौँ, जनतालाई बोल्न पाउने अधिकार पनि दियौँ. यो मुलुकको लोकतन्त्र र प्रजातन्त्र कसले ल्यायो? राणा कसले फाल्या हो? राजा कसले फाल्या हो? पञ्चायत कसले ढाल्या हो? कम्युनिस्टलाई यो संसदीय व्यवस्थाभित्र कसले ल्यायो?
त्यो काण्ड होइन, यो सरकारको यति काण्ड सुशासनको पर्यायवाची काङ्ग्रेस हो। त्यसै कारणले आजको सरकारलाई केले छेक्या छ? हाम्रा अगाडि त थुप्रै चुनौतीका चाङहरू थिए, तर आजको सरकार त दुई तिहाईको छ नि त। दुई तिहाईको बलियो सरकारलाई, मुलुकलाई सुशासन र समृद्धि र विकास नेपाली जनताले आज तपाईँहरूले पनि उसलाई दुई तिहाईलाई केही कमजोरी भएका छन्। कमी कमजोरीलाई होइन गलत अभ्यास हामीले बस्या होइन, गलत अभ्यास केपी ओलीजीले बसाउँदै हुनुहुन्छ। नीति तथा कार्यक्रममा जुन मेरी सरकार भनेर सुरु गर्नुभएको छ, यो सरकार राजाको सरकार होइन कि। त्यस बेलाका चाहिँ शिरपाचको सरकार थिए जसले मेरो सरकार भन्थे। आज त शिरपाचको सरकार पनि छैन, राष्ट्रपतिको प्रत्यक्ष सरकार पनि छैन नि त। नेपालको सरकार छ नि, जनताले चुनेका जनप्रतिनिधिको सरकार छ नि, तिनलाई अपमान गर्न मिल्छ त? अब अपमान पनि गर्ने अन्तिममा तपाईँहरूको पार्टीभित्र आफ्नै गुटबन्दी र आफ्नै तीव्र अन्तर्विरोध र खुट्टा तानातानको प्रवृत्ति छ। नेतृत्वमाथि धेरै मानिसहरूको विभिन्न खाले असन्तुष्टिहरू छ। तपाईँहरूले यो चिज नै मिलाउन नसकिरहँदाखेरिमा तपाईँले भोलि जनताका समग्र मुद्दाहरूलाई नेतृत्व दिएर नेपाली काङ्ग्रेस अगाडि बढ्छ भन्ने आधार त आजको दिनसम्म खासै देखिँदैन। किन नदेखिनु? नेपाली काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो होइन। लोकतन्त्रको सुन्दर गर्न भनेको बहुल विचार र बहुलवाद पनि हो, अभिव्यक्ति स्वतन्त्रता पनि हो, कमी कमजोरी भए विरोध गर्न पाउने स्वतन्त्रता पनि हो। तर नेपाली काङ्ग्रेसको आन्तरिक जीवनभित्र तपाईँले भनेको कुरा उठ्या छ कि यो भागभन्डा लाउने तेरो मेरो 60-40 गर्नु हुँदैन, यसले गर्दा चाहिँ काङ्ग्रेसको केही मत चाहिँ अभिमत चाहिँ खस्किया आन्तरिक चाहिँ लोकतन्त्र छैन, बाहिर मात्रै लोकतन्त्र छ। आन्तरिक लोकतन्त्र पनि छ, त्यसले कारणले हामीले बोल्न पाउँछौँ नि। सबै नेताहरूले कमी कमजोरी गर्यो भने हामीलाई बोल्ने अधिकार छ। त आन्तरिक लोकतन्त्रलाई पनि जीवन्त राख्दै पार्टीभित्र चाहिँ सङ्गठनभित्र काम गर्ने सिलसिलामा तेरो मेरो गर्नु हुँदैन भनिकन जुन अभिव्यक्ति आएछ, यो अभिव्यक्ति पार्टी सभापतितर्फ पनि फर्किया छ, वरिष्ठ नेता रामचन्द्रतर्फ पनि फर्किया छ, हाम्रो चाहिँ महामन्त्री शशाङ्क कोइरालातर्फ पनि फर्किया छ कि। त्यसै कारणले गर्दा चाहिँ धेरै चिरफार जागरणको अभियानले पनि गर्दैछ। अब नेतृत्व पनि परिवर्तन खोजिसकेको हो नेपाली काङ्ग्रेसले, परिवर्तन त अधिवेशनले गर्छ। हेर्नुहोस्, हामीले खोजेर खोजिने कुरा होइन होइन। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन नजिक आउँदैछ। महाधिवेशनले नेपाली काङ्ग्रेसका महासमिति महाधिवेशनले अधिवेशनको क्रममा यो नेतृत्व परिवर्तन गर्ने वा राख्ने यिनले निर्णय गर्नेछन्। अहिलेको हाम्रो काङ्ग्रेसले नयाँ नेतृत्व खोजेको अवस्था हो या होइन स्पष्ट भनिदिनुहोस्। यो समयले छ, समयले समयको माग हो, समय गतिशील हुन्छ, समयले कसैलाई पर्खिँदैन, त्यसै समयको हामी प्रतीक्षामा छौँ। आजको अभियान भनेको सङ्गठनको सुदृढीकरण र विस्तार जागरण र चाहिँ आजको अर्जुन दृष्टि भनेको कम्युनिस्ट सरकारले गरेका शैलीको बर्खिलाप हो। कम्युनिस्ट सरकारका विरुद्ध लड्नका लागि तपाईँको नेतृत्व सक्षम छ आजको दिनमा? सक्षम छ। शेरबहादुर देउवा सक्षम छन्? सक्षम छन्, लड्छन्। रामचन्द्र पौडेल शशाङ्क कोइराला सबै सक्षम छन्? सक्षम छन्। तिनटै मिलेर जागरणमा सम्बोधन, शेरबहादुर देउवाले काठमाडौँमा सम्बोधन गर्दै हुनुहुन्छ, रामचन्द्र पौडेलले मधेसलाई सम्बोधन गर्दै हुनुहुन्छ, हाम्रो महामन्त्री शशाङ्क कोइरालाले पहाडलाई सम्बोधन गर्दै हुनुहुन्छ। त्यस कारण हिमाल पहाड तराई हिमपथ अभियान यसको अभियान हो, हिमाल पहाड तराईलाई जोड्ने अभियान हो। त्यसरी काङ्ग्रेसले हिमालमा पहाडमा बस्ने टोपी लगाउने, मधेसमा बस्ने लुङ्गी र गम्छा लगाउने जोड्ने पार्टी नेपाली काङ्ग्रेस हो भनेका थियौँ। केपी ओलीले पहाड जाँदा पहाडी राष्ट्रवादको कुरा गर्नुभएको थियो, मधेसमा जाँदा मधेसीलाई मधेसी राष्ट्रवादको कुरा गरेर भारतीय देख्नु भएको थियो, बेग्ला बेग्लै तराजुमा जोख्नु भएको थियो। हामी राष्ट्रिय जागरण मार्फत एउटै तराजुमा जोग्दैछौँ, त्यसैले हामी चाहन्छौँ सबै नेताको एउटै मन होस्, एउटै मूल मन्त्र होस्, काङ्ग्रेस र समग्र जनताको सर्वोपरि हित माने होस्, त्यही नै जागरण अभियानको चुरो हो। त्यही हुन्छ। धेरै धेरै धन्यवाद डाक्टर साहब। हस्, धन्यवाद। आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले नेपाली कङ्ग्रेसको एकजना सांसद नेत्री डाक्टर डिला संग्रौलासँग संवाद गऱ्यौँ। नेपाली कङ्ग्रेसले हिजो सदनमा प्रधानमन्त्रीले दिनुभएको नीति तथा कार्यक्रम उपर उठेका प्रश्नको जवाफमा आपत्ति जनाएको प्रसङ्ग, त्यसपछि संसद अवरुद्ध गर्ने उहाँले जो प्रयत्न गर्नुभयो त्यसका बावजुद नीति तथा कार्यक्रम पारित भएको छ, त्यो साथसाथै नेपाली कङ्ग्रेसको आजबाट सुरु हुन गइरहेको राष्ट्रिय जागरण अभियानका बारेमा पनि आज हामीले छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार। नमस्ते।